नमस्कार साथीहरू, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले इन्डियाबाट नेपाल मनी ट्रान्सफर अथवा पैसा कसरी पठाउन सकिन्छ भन्ने जानकारी लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरू पनि इन्डियामा हुनुहुन्छ र आफ्नै मोबाइलबाट तपाईँहरूले नेपाल पैसा पठाउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेरिदिनु होला। साथै तपाईँहरूसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु कि यदि तपाईँहरूले नेपालीमा हेल्प युट्युब च्यानललाई तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सामने आउने बेल आइकनलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गर्ने भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियोहरूको जानकारीको नोटिफिकेसन तपाईँहरूले लगातार पाइरहन सक्नुहुनेछ। ढिलाइ नगरिकन च्यानललाई सब्सक्राइब गर्नुहोला। इन्डियाबाट नेपाल पैसा पठाउँदाखेरि तपाईँहरूसँग एउटा आइडी प्रुफ हुन जरुरी छ, जस्तै भोटर कार्ड, आधार कार्ड अनि ड्राइभर लाइसेन्स, कुनै मध्ये एक हुन जरुरी छ। यदि तपाईँहरूसँग कुनै पनि एक आइडी छ भने तपाईँहरूले आफैले आफ्नै मोबाइलबाट नेपाल पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। हामीले यहाँबाट ट्रान्सफर गरेको पैसा नेपालबाट कहाँबाट पाउने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँहरूले जसरी पहिले नै पठाउनुहुन्थ्यो पर्वु मनी ट्रान्सफर, सरी नेपालमा चाहिँ तपाईँहरूले पर्वु मनी ट्रान्सफर र आइएमईबाट प्राप्त गर्न सक्नुहुनेछ भने अब हामीले आइडी क्रिएट गर्न गइरहेका छौँ। त्यसको लागि भने तपाईँहरूले गुगल प्ले स्टोरबाट एउटा पैसा पठाउने प्रगति अनलाइन नामबाटको एउटा एप्लिकेसन छ, त्यसलाई तपाईँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। प्रगति अनलाइन सर्च गर्नुहोस्। प्रगति अनलाइन सर्च गरिसकेपछि यस प्रकारको आइकन तपाईँले देख्न सक्नुहुनेछ, यसलाई चाहिँ तपाईँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। मैले पहिले नै इन्स्टल गरेर राखेको छु, त्यस कारणले मैले यसलाई ओपन गरेर देखाउँछु। तपाईँहरूले ओपन भइसकेपछि यसलाई इन्स्टल भइसक्यो तपाईँले ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसलाई स्किप गर्न स्विप गर्नुहोस् अनि ओके गर्नुहोस्। यसमा हामीले आइडी क्रिएट गर्न गइरहेको छौँ। तपाईँहरूले भिडियोलाई ध्यानपूर्वक हेर्नुहोला। आइडी क्रिएट गर्नको लागि हामीले उपर देखा सबभन्दा माथि देखाएको छ न्यू युजर रजिस्टर नाउँमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले आफ्नो नाम, इमेल आइडी, फोन नम्बर, पासवर्ड, एड्रेस चाहिँ तपाईँहरूको जो तपाईँहरूको आइडी प्रुफमा छ, जस्तै आधार कार्डमा जे आइडी प्रुफमा आधार कार्डमा जे प्रुफ छ एड्रेस छ त्यही हालिदिनु होला। अनि सिटी चाहिँ जुन सिटीमा, जस्तै दिल्ली, हरियाणा, जुन ठाउँमा, चण्डीगढ जहाँ हुनुहुन्छ त्यो यहाँ सिटी हाल्नुपर्ने हुन्छ। स्टेट तपाईँले आफ्नो स्टेट हाल्नु होला। त्यसपछि कन्ट्री हुन्छ, यो कन्ट्री चाहिँ तपाईँ इन्डियामा हुनुहुन्छ त कन्ट्री इन्डिया हालिदिनु होला। त्यसपछि यहाँ अपलोड एड्रेस प्रुफ भनेको छ अथवा आइडी प्रुफ, यहाँ चाहिँ दुई ठाउँमा चाहिँ तपाईँले आधार कार्ड अथवा आधार कार्ड छ भने तपाईँको त्यसमा अलरेडी अथवा कुनै पनि एड्रेसको अगाडि पछाडिको अपलोड गरिदिनु होला। जस्तै यहाँ देखाएको छ दुईवटा फोटो देखाएको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले अगाडिको फोटो र यसमा क्लिक गर्नुभयो भने चाहिँ पछाडिपट्टिको फोटो तपाईँले खिच्नुपर्ने हुन्छ। यहाँ दुईवटा आइडी प्रुफ मागेको छ, तर यसमा जरुर हुन एउटा आइडी प्रुफ भए तपाईँले काम हुन्छ। अनि यहाँ एक्सेप्ट गरेर रजिस्टर गरिदिनु होला। रजिस्टर गरिसकेपछि तपाईँको यो रजिस्टर गरिसकेपछि तपाईँहरूको काम सकिन्छ। त्यसपछि तपाईँहरूले उहाँबाट प्रगति अनलाइनको माध्यमबाट एक रिभ्यू अथवा अप्रुभ अथवा तपाईँहरूको अप्रुभ भयो भने चाहिँ काम गर्न सुरु गर्छ। यदि कुनै पनि मिस्टेक अथवा इरर आएको छ भने तपाईँको अप्रुभ हुँदैन। त्यस कारणले तपाईँहरूले आफ्नो एक्ज्याक्टली जो डकुमेन्ट छ त्यो चाहिँ फिल गरिदिनु होला। मैले पहिले नै यसलाई रजिस्टर गरेर राखेको छु, त्यस कारणले म तपाईँलाई लगइन गरेर देखाउँछु। देख्न सक्नुहुनेछ, यदि अप्रुभ भइसकेपछि यस प्रकारको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। यहाँ तपाईँहरूले मनी ट्रान्सफरदेखि नभएर तपाईँहरूले मोबाइल रिचार्ज गर्नु सक्नुहुनेछ। नेपालको मोबाइल रिचार्ज डिटिएच, प्रिपेड, पोस्टपेड, होम युटिलिटी, इन्डो नेपाल, तपाईँहरूले चाहिँ यहाँ इन्डो नेपालबाट तपाईँहरूले यहाँ पैसा पठाउन सक्नुहुनेछ। यो सुविधा चाहिँ तपाईँहरूले यहाँ पाउन सक्नुहुनेछ। तपाईँहरूले देख्न सक्नुहुनेछ मैले पैसा लोड गरेको छु। यो पैसा चाहिँ तपाईँहरूले
रिचार्ज गर्न सक्नुहुनेछ। लोड गरेर आफ्नो नेपालको मोबाइल नम्बरमा पनि रिचार्ज गर्न सक्नुहुनेछ यो एप्लिकेसनको माध्यमबाट। आज मैले तपाईँहरूलाई आइडी क्रिएट गर्न सिकाएको छु। मैले तपाईँहरूलाई अर्को भिडियोमा यसबाट पैसा कसरी पठाउन सकिन्छ र त्यसको प्रोसिजरहरू ए टु जेड तपाईँहरूलाई देखाउने छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले आज यस भिडियोमा पैसा पठाउनु नपठाउनु कारण चाहिँ कोरोना भाइरसको कारणले रिसिभ गर्नमा नेपाल रिसिभ गर्न अथवा पैसा पठाएको रिसिभ गर्नमा प्रब्लम आउने गरेको छ आउन सक्छ त्यस कारणले मैले पैसा पठाउन असमर्थ भएको छु। त्यसको लागि माफ गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर चाहिँ जरुर बस्नु होला। मैले कोरोना भाइरसको महामारी अथवा लकडाउन खुल्ने बित्तिकै मैले तपाईँहरूलाई भिडियो बनाएर हालिदिनेछु, तपाईँहरूले तुरन्त पाउन सक्नुहुन्छ त्यसको जानकारी। आशा छ तपाईँहरूले यो भिडियोलाई पुरासँग बुझ्नुभयो होला भन्ने विश्वास लिएको छु। यदि तपाईँहरूले कुनै पनि कन्फ्युजन छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै यो भिडियो मन पर्यो भने साथीहरू समक्ष सेयर गर्न पनि नभुल्नु होला। आजलाई यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा पुनः भेटौँला।